And अहिले एउटा क्यामेरा लिएर मान्छेले कन्टेन्ट बनाइरहेछ क्याम कटले त्यही एडिट भइरहेछ ब्युटिफाई गरेर भन न को मान्छे को चिन्दैन यार मलाई किम कार्डासियन बनाइदिन्छ डिफेक्ट्स एन्ड अल द्याट बेस्ट पार्ट अबाउट फ्राइडे चाहिँ हुन्छ नि अफिस आउँदाखेरि अति रमाइलो हुने कि जसले आज म नचिने बच्चाहरू 2-4जनाले मलाई गुड मर्निङ भन्ने भए चाहिँ सबजना खुसी छ कि फ्राइडे भएर आई थिङ्क 1 वर्ष अगाडि हामीले कुरा गरेको थियो प्रशान्त ब्रो मैले 1 वर्ष म कि यस्तो पोडकास्ट गर्नुपर्छ यताउता भनेर हैन अनि त्यो आई थिङ्क सेटअप हाम्रो वी वर वर्किङ अन सेटअप ठ्याक्कै हाम्रो प्रतीक ब्रो ठ्याक्कै आउनु भयो इज लाइक हान्दिउम गरिदिउँ सो वाइ नट सो हियर वी आर हान्न त नानो हैन पोडकास्ट सब्स्क्राइब बटन हान्नु एक्ज्याक्टली सो एनिवेज आज आई थिङ्क कन्भर्सेसन चाहिँ आई थिङ्क हिजो अस्ति भर्खर नै हाम्रो प्रशान्त ब्रो म बसेको थियौँ एन्ड देन वी डिस्कस अबार हुन्छ नि हिज करियर एज अ डिजाइनरबाट चाहिँ एज अ स्टुडियो हेड अहिले अनि जेन स्टुडियो हेड इफ आई क्यान से द्याट हेड अफ डिजाइन स्टुडियोजहरूमा अनि वी डिस्कस अबाउट द इम्पोर्टेन्स अफ डिजाइन्स इन अ ब्रान्ड बिल्डिङ होइन आई थिङ्क हाम्रो प्रतीक ब्रो पनि एक्चुली सानो इन्ट्रोडक्सन अबाउट यर सेल्फ गाइज लाइक हुन्छ नि सम वान हु डज नट नो अबाउट यु होइन हाउ डु हुन्छ नि So, first, my name is Prashant Rupali. I've been working as creative field. It's been 17 years now. And I started very young age. I was 8th class. I got a chance. After June school, I was school flyers or calendars or design. So that's how my career started. And being very lucky enough, Daraz I'm head of design studio and I am very lucky to lead a team with 24-25 people, nice. Including designers, videographers, video editors, sabai. So creative field ma jati jana haru pani cha. So hamro career ma chai kasto huncha ni everything that comes near photo, graphics, audio, video jati pani yo kuraharu huncha sabai euta हामीले umbrella multimedia भनेर umbrella मा राख्छौं. So त्यो सबै कभर गर्छ. So it's fair to say हाम्रो जति पनि क्रिएटिभ्सहरु छ बट मल्टिमिडिया स्पेशलिस्टहरु भन्दा पनि. So just to add on that, so जो मान्छेलाई हामीलाई हुन्छ नि थाहा छैन अन साइट नै के हो यो अफ साइट जुन तपाईले भने नि कि we have videographers, we have editors, we have on site designers, off site designers. So त्यो भने चाहिँ के हो like to our people? For corporate मा चाहिँ or for let's just say हाम्रै example लिउँ न for instance हाम्रो Daraz मा चाहिँ since being a e-commerce platform हाम्रो चाहिँ on site पनि हुन्छ on site which is people see website मा or app मा. So on site designer भनेर हामीले एउटा छुट्टै क्याटेगोरी जस्तो बनाएको छु apart from all the designers-हरु. So उहाँहरुको रेस्पोन्सिबिलिटी इज डे अन डे बेसिसमा जति पनि क्रिएटिभ्सहरु देख्छ मान्छेले एंगेजिङ बनाउने कन्टेन्ट्सहरु ए स्क्रोल गर्दा पनि ओ कस्तो राम्रो पेज छ अरु हुन्छ यो प्रोडक्ट कस्तो राम्रो प्रेजेन्ट भइराको छ. सो अन साइट टिमको रेस्पोन्सिबिलिटी चाहिँ त्यस्तो हुन्छ. अफ साइट टिम हेल्प्स मोर ब्रान्डिङ पर्पसेसहरुमा जुनमा चाहिँ अब मान्छेहरुलाई चाहिँ ए दराज भनेको के हो देखाउनु पर्छ. जस्तै एक्जाम्पल डिजाइन जस्तै अफ साइट डिजाइनरले कस्तो खाले डिजाइन सो जुन चाहिँ हाम्रो कस्टमर अथवा हुन्छ नि अडियन्सले देख्छ. सो हाउ डु यु डिफाइन दैट? सो अफ साइट डिजाइनरको मोस्ट अफ द भिजिबिलिटी प्रोबब्ली इज बिलबोर्ड्सहरु, होर्डिङ बोर्ड्सहरु, ट्याक्सीको न्यूजपेपर एडहरु, सोशल मिडियाहरु भयो. एक्ज्याक्टली. सो इभन इफ यु गो मनोकामनामा यु सी हाम्रो दराजको पुरै माथि ब्यानर्सहरु लागिरहन्छ. सो द्याट्स अल्सो अफ साइट डिजाइनर्सहरु. यसो टु एड अन टु इट लाइक प्रशान्तले भने जस्तै since our platform itself is an advertising platform, so Daraz भित्रको लागि बन्ने एड्स अथवा बन्ने कम्युनिकेसन जति on site भयो and off site is what we want to communicate to the outside world, which is using other mediums that could be हामीले ATL BTL भनेर जति भन्छ ATL BTL TTL को सबै कुरा चाहिँ everything we do it in house. That's the beauty of working for design studio in Daraz. Right? Okay. So I think quickly jump on Pratik Bro. Okay. So basically, मेरो चाहिँ career चाहिँ started in college. I started with events. So म चाहिँ mainly event management बाट marketing side मा start गरेँ. त्यसै I worked in an agency, ad media भन्ने agency for a year and a half. त्यहाँ चाहिँ म client servicing गर्थेँ. त्यसै I started my own activation company, 81E. 81 entertainment भनेर हामीले एउटा खोलेको थियौँ 5 जना साथीहरु मिलेर 81 entertainment भनेर थियो. So we used to do activations for brands like गोर्खा ब्रुरी, सूर्य नेपाल. So mostly multinationalsहरुको ग्राउन्ड लेभलको एक्टिभेसनको कामहरु गर्यौँ. त्यसपछि I worked in consulting, which is SMEs र MMSMEsहरुलाई ट्रेनिङ कसरी दिने भनेर. अनि after my MBA I joined a corporate house called Nimbus. हजुरले व्यञ्जन भन्ने ब्रान्ड देख्नु भएको छ भने त्यसको चाहिँ द्याट्स बेसिकली माई बेबी. त्यसको लोगोदेखि लिएर प्याकेजिङ, त्यसको ओभरअल ब्रान्ड डिजाइन, त्यसको भनौँ न त्यो ब्रान्ड जर्नीमा जे काम भयो सबै नै काम गर्न पाइयो. अनि अहिले करेन्टली चाहिँ म दराजमा I am the corporate affairs and PR manager
I also looked after as an interim head of brand Yeah. for 11/11 को 2023 को campaign. So that's basically my introduction. म पनि बोल्छु आफ्नो Yeah, बारेमा। please. Yeah, बताइए। please, Yes. definitely. So, yeah, so 2013 मा, so the storytellers, the storytellers भन्ने brand me with my friends and I was one of the founding members. 2013 मा त्यो सुरु गरेको थिएँ, बिचमा आएर त्यही अहिले खल्ती स्प्यारोसँग काम गरेँ and then I left the job and full time अब चाहिँ कम्पनी ग्रो गर्नु पर्यो भनेर फुल टाइम कम्पनीमा लागेँ, हुन्छ नि स्टोरी टेलिङ यताउता। त्यसपछि त्यही थिङ्सहरू अब त्यहाँबाट आई जम्प इन्टु होटल इन्डस्ट्री। सो होटलमा 2 वर्ष पनि हेरेँ होटललाई, होटल पनि हेरेँ 2 वर्ष हेरेँ। देन कोभिड ह्यापेन्ड, इन्भेस्टर डिसाइडेड टु क्लोज डाउन द होटल एन्ड त्यसपछि आई स्टार्ट माई ओन एजेन्सी, मार्केटिङ एजेन्सी कम्पनी एज वेल। सो द आइडिया वाज कि त्यही हुन्छ नि एसएमइजहरूलाई सपोर्ट गरौँ, विल एक्ट एज द मार्केटिङ म्यानेजर भन्ने हिसाबमा चाहिँ त्यो कम्पनी खोलेँ। एन्ड देन त्यो कोभिड फेरि ह्यापन, पैसा उठाउन गाह्रो, यु नो अल सिनारियो। एनिवेज द्याट्स अ डिफ्रेन्ट स्टोरी टु टेल। अनि आई अल्सो टिच एज वेल, होइन, बिहान बिहान पढाउँछु। सो या अहिले चाहिँ यता दराजमा चाहिँ आई लुक आफ्टर पार्टनरसिप डिपार्टमेन्ट। सो पार्टनरसिप डिपार्टमेन्ट हेर्छु। सो या आई थिङ्क द्याट इज वे वी अल एयर टुगेदर एज दराजियन्सहरू, होइन। For people who don't know exactly partnership मा के हुन्छ, how do you like explain them? Basically the idea जस्तै यता is कि how as for example Daraz and another brand, for example it could be Whirling, it could be Encel, it could be Cricket Association of Nepal, could be any other corporates. So दुईजना काम गरेर चाहिँ कसरी चाहिँ we can co-work अथवा coordinate something project and work together. So एकअर्काको visibility, एकअर्काको you know values कहाँ match हुन्छ. So that is the so sometimes it does not always have to be brand पनि. For let's just say if there is somebody who has this very innovative idea and they want a sponsor kind of thing. So even they can approach partnership. So simplified term भन्दा चाहिँ anybody who is not a seller in Daraz or we might have his product in Daraz as well, but they want to connect with Daraz, कहाँ जाने भन्दाखेरि Amol is probably the first guy. Yeah, okay. Now, तर at the same time, as I say, we have this specific topic that we would like to discuss. I think, होइन, अस्ति भर्खर we had this one-on-one प्रशान्तसँग पनि कि designing, how designing works. Exactly. This is specifically for those people who want to start their career in designing. होइन, so how does designing work? तपाईँहरूको हाम्रो एक्सपिरियन्स हुन्छ नि, तपाईँहरूको एक्सपिरियन्समा चाहिँ what is the brand? जस्तो हजुरले भन्नुभयो you work with हुन्छ नि गोर्खा ब्रिवेरी एन्ड सूर्य नेपाल एसेट्रा उनीहरूको एक्सपिरियन्स के हुन्छ ब्रान्ड डिजाइनमा? मेरो आफ्नो एक्सपिरियन्स चाहिँ आई डिभाइड इट इन्टु 2 डिफ्रेन्ट थिङ्स के। एउटा इज क्रिएटिङ अ ब्रान्ड, होइन, एउटा इज अड्याप्टिङ वाट इज अलरेडी देयर। सो थिङ्किङ चाहिँ आई थिङ्क वेयर इट स्टार्ट्स इट, मलाई नयाँ कुरा क्रिएट गर्नु छ भने आई हेभ क्रिएटिभ फ्रिडम। I choose the colors, I choose the designs, I choose the mnemonics, I choose everything, and everything should have a story. So I come from this thought कि orange color दराले चुज गर्यो भने किन orange गर्यो, होइन, त्यो सिमरीकै किन युज गर्यो, त्यसको पनि एउटा कथा हुन्छ। दराजभित्र लोगो हेर्दाखेरि त्यो एउटा प्लस त्यो के अरे प्ले साइन छ नि, त्यो प्ले बटन सुड मिन समथिङ, एन्ड द्याट इज क्रिएटिङ अ ब्रान्ड। बट फर इक्जाम्पल दराजको केसमा देयर इज अलरेडी अ गाइडलाइन, द ब्रान्ड हेज अलरेडी एक्जिस्टेड फर 10-15 years. As thinkers, we need to confine ourselves to that brand, right? And think. So strategic level, man, that's how it is. Execution level, man, Prashant can. That makes sense. Since Daraz being already having its own proper brand guideline, so even हामीलाई actually आइसकेपछि I was not there guideline start हुँदा हेर्दैदेखि, so म बिचमा आएँ, बिचमा आए पनि it creates a एउटा comfort zone जुनमा कुनै पनि डिजाइनर्सहरू एडाप्ट हुन सकिन्छ कि. So there is a limit of guidelines हरू. So you, the freedom is you get to be creative within the boundaries. Okay? Right. Yeah. So that unlocks other different opportunities. For example, the Rasco brand color is orange. So I'm saying also secondary colors are पनि छ. But orange line कसरी present गर्ने, orange मा कुन elements हरू हाल्ने is purely designers हरूको creativity मा भर पर्छ. So सनी यसमा I'm purely asking in terms of हुन्छ नि म भर्खर 21-22 वर्षको अथवा 19 whatever the age is, right? See, now we're talking about guidelines हिसाबमा. True. I'm pretty sure कति डिजाइनरहरूलाई because they are artists, right? They want to have that freedom. तर does these guidelines, you know, त्यो हुन्छ constrain गर्छ? So यसमा चाहिँ how does that happen? Like I'll give you transition को हिसाबले. आज म यहाँ छु, भोलि म अर्कै ठाउँमा पुग्ला, प्रशान्त यहाँ छ, प्रशान्त will move to something else. Guideline actually gives you a way to do things के. भोलि यही कुरा XYZ ले गरे, ABC ले गरे, उसले आफ्नो छाप त अलिकति छोडिहाल्छ. I'm sure you worked with 15 designers, तिम्रो 24 जनाको टिममा कसले डिजाइन बनायो इन्भेरिएबली यु विल नो. त्यो थाहा हुन्छ के, त्यो काम गरिसकेपछि उसको डिजाइनिङ प्याटर्न हामीले बुझ्छौँ के. तर टु चेन्ज द्याट what will happen is the guideline will
गिभ द्याट कन्सिस्टेन्सी कोहेरेन्सी र भोलि म छोडेँ भने पनि अर्को मान्छेले कहाँबाट सुरु गर्ने भन्ने कुरामा चाहिँ हेल्प गरिदिन्छ कि इभन एज अ अडियन्स पनि वेन यु सी एनी डिजाइन्स यो दराजको भने ठ्याक्क थाहा हुनु पऱ्यो कि सो इभन इफ देयर आर हुन्छ नि हन्ड्रेड्स अफ पिपल वर्किङ बिहाइन्ड अ सिङ्गल हुन्छ नि एउटा क्याम्पेनमा अनि मल्टिपल डिजाइन्सहरू गइरहेछ भने पनि डिफ्रेन्ट आर्टिस्टले डिफ्रेन्ट सेगमेन्ट्सहरू बनाउँछ बट वेन इट कम्स आउट र अडियन्सको पर्सपेक्टिभबाट दराजले बनाएको डिजाइन जस्तो देखिन्छ नि त सो त्यो कन्सिस्टेन्सीको लागि पनि द गाइडलाइन्स आर इम्पोर्टेन्ट तर ल फर इक्जाम्पल इफ यु गाइज यु टु गिभ एन एडभाइस कि ल है त सुरुमा चाहिँ तिमीहरू काम गर्ने भए वर्क इन त्यही हुन्छ नि गाइडलाइन प्रपरमा काम गर भन्थ्यो कि एनी न्यू कम्पनी एनी न्यू ब्रान्ड द्याट्स ट्राइङ टु बिल्ड अ ब्रान्ड राइट सो कुनमा चाहिँ एज अ डिजाइनर हिसाबमा चाहिँ विच पर्टिकुलर कम्पनीमा वुड यु एडभाइस समन टु वर्क वुड यु टेल देम टु वर्क इन द प्रपर गाइडलाइनवाला कम्पनीमा अर इन यु नो नयाँ कम्पनी वुज ट्राइङ टु बिल्ड अ ब्रान्ड कुन चाहिँमा वुड यु एडभाइस देम टु सो एक्चुअली उहाँको एज अ ब्रान्डको साइडबाट त आई क्यान स्पिक फर बट एज अ डिजाइनर पर्सपेक्टिभबाट ह्याभिङ अ गाइडलाइन वुड ड्रास्टिकली इम्प्रुभ मेरो क्रिएटिभिटी पनि प्लस मलाई एउटा सजिलो के हुन्छ चाहिँ आई डोन्ट ह्याभ टु गो एन्ड ब्रेनस्टर्म धेरै कुरा रेफरेन्सेसहरू हेरिराख्नु परेन पिन्ट्रेस्टमा गएर म यस्तो डिजाइन छ म प्रब्ली आई विल रिक्रिएट दिस भनेर सोचिराख्नु परेन आई हेभ सेट अफ स्याम्पल्सहरू नै ब्रान्ड गाइडलाइन्समा पनि तर डजन्ट मेक सेन्स उसले भनेको अग्री मेरो चाहिँ कस्तो भने देयर आर टु थिङ्स जस्तो म भनौँ न आई एम एन एभिड रिडर आई लभ रिडिङ होइन सो त्यो समथिङ द्याट म्याल्कम ग्ल्याडवेल सेज विच आई रियली लाइक म्याल्कम ग्ल्याडवेल सेज विच कुन चाहिँ बुक आई थिङ्क ब्लिङ्कको क्या आउटलायर्स आई फर्गेट होइन अनि त्यसले भने त्यो 10,000 आवर्स भन्छ कि उसले सो समबडी टु बिकम एक्सपर्ट इन समथिङ 10,000 घन्टा चाहिँ त्यसमा दिनुपर्छ सो कस्तो हुन्छ भने बाई द टाइम यु रिच देयर युर अलरेडी यु हेभ अ सेट तर अब 18-19 year old मान्छे हिज इन्टु पोएट्री हि लाइक्स टु डिजाइन हि लाइक्स भिडियोग्राफी भने उसले त्यो फ्री टाइममा गर्न पायो बुझेन उसको क्रिएटिभ फ्रिडममा कसैले रोक्दैन कि तर मलाई याद छ म भर्खर एजेन्सी जोइन गर्दा म पनि आई वान्टेड टु लर्न फोटोसप म पनि आई वान्टेड टु डु वान टु थिङ्स बट आई रियलाइज ममा त्यो एडिट गर्ने मात्र केपेबिलिटी छ रिक्रिएट गर्ने छैन मलाई पोएट्री सुन्न एकदम रमाइलो लाग्छ तर लेख्न मलाई आउँदैन कि आई क्यान कमेन्ट अन थिङ्स विच आइम गुड एट अनि त्यसको लागि चाहिँ मलाई झन् गाइडलाइन इज इम्पोर्टेन्ट कि आई थिङ्क तपाईँले एकदम इन्ट्रेस्टिङ पोइन्ट भयो बिकज यो कुरा जुन हजुरले भन्नुभयो नि कि एउटा कम्प्लिटली जिरोबाट रिक्रिएट गर्नु र अड्याप्ट गर्नुमा चाहिँ अब प्योरली फ्रम अ करियर पोइन्ट अफ भ्यू त्यो पोइन्ट अफ भ्यू कुन चाहिँ स्किल इज मोर इम्पोर्टेन्ट टु सर्भाइभ इन अ कर्पोरेट वर्ल्ड यु नो लाइक त्यो रिक्रिएट नयाँ आइडिया ल्याउनु इज मोर इम्पोर्टेन्ट कि द एबिलिटी टु हुन्छ नि त अन्डरस्ट्यान्ड द ब्रान्ड एन्ड अड्याप्ट टु इट इज मोर कुन चाहिँ इज मोर इम्पोर्टेन्ट इट्स लाइक सेइङ डु यु वान्ट टु बी एन एन्टरप्रेन्योर ओर डु यु वान्ट टु गेट अ जब म चाहिँ आई बिलिभ बिङ अ म्यानेजर फर्स्ट इज मोर इम्पोर्टेन्ट देन अन्डरस्ट्यान्डिङ अब त्यो भन्दैमा अब जगबर्गहरूले 18-19मा फेसबुक खोलिसकेको थियो होइन त्यो एज वी सेड आउटलायर्स छ वर्ल्डमा होइन तर म चाहिँ पहिला के भन्छ नि पहिला कन्फाइन गरेर आफूलाई पहिला स्किल होन गर बी गुड एट फ्यु थिङ्स द्याट युर डुइङ एन्ड देन गो वाइल्ड के यहाँ आजकलको प्रब्लम फेरि के छ भन्दा बिकज द वर्ल्ड इज चेन्जिङ सो फास्ट आई रिमेम्बर अर्ली डेजमा त्यो फोटोसुट गरेर फिल्म धुलाएर गर्ने एउटा मुभी बनाउँदा एउटा टिभी खिच्नलाई 5 दिन लाग्थ्यो कि होइन अहिले एउटा क्यामेरा लिएर मान्छेले कन्टेन्ट बनाइरहेछ क्यामकटले त्यहीँ एडिट भइरहेछ ब्युटिफाई गरेर भनौँ न को मान्छे को चिन्दैन यार मलाई किम कार्डासियन बनाइदिन्छ नि डिफेक्स एन्ड अल द्याट होइन पिपल हेभ रिच द प्लेस वेयर एआई हेज रिच द समवेयर एल्स होइन वेयर आई रिमेम्बर ब्याक इन द डे डिजाइनरले गर्ने काम पिँढै थियो कि हुन्छ नि फोटोसप फर्स्ट टाइम आउँदाखेरि म खुसी भएको थिएँ कि किन अहिले त फोटोसप जस्तो त मोबाइलमा आइसक्यो भनौँ न होइन सो पहिला तिमीले आफूले पहिला एउटा दुइटा स्किल हुनु गर राम्रो भन अब त्योभन्दा पनि पहिलाको एजेन्सीको डिजाइनरहरूले काम नपाएको छैन नि त उनीहरू दे बिकम बेटर हिज बिकम अ क्रिएटिभ हि स्टार्टेड विथ फ्लायर्स अहिले इज द हेड अफ भनौँ न क्रिएटिभ डिजाइन सो त्यो चाहिँ ग्रो गर्दै जाने हो तर कहीँ केहीमा त एउटा खुट्टा टेक्नु पऱ्यो नि धरातल त कडा हुनु पऱ्यो त्यो चाहिँ आई समथिङ 1000 hours what you said right 10,000 hours 10,000 hours yeah that's what कति दिन भयो we should calculate actually so please so design ma agi hazule भने so it does make sense so depends गर्छ है कसको रेस्पोन्सिबिलिटी के छ भनेर for as me representing 24 designers it's very much important for me to be more aligned to the corporate side मलाई guidelines चाहिँ मलाई in and out सबै चिज थाहा हुनु पर्यो so that even if I see a design यो त अफ छ यो हुँदैन हाम्रो ब्रान्डमा यो जाँदैन that could be to somebody who's been working for 5 years पनि त्यो करेक्सन्स हुन सक्छ or somebody who's very new उलाई पनि यसरी गर्नु हुँदैन यसरी गरेर एउटा लर्निङ पनि दिन सक्यो but for me it's more important corporate valuesहरु जुन पनि छ नि त्यो चाहिँ मलाई इम्पोर्टेन्ट पर्छ तर छन् यही कुरामा आई थिङ्क दिस इज द आइडियल वर्ल्ड द्याट यु वान्ट अभियसली तर फ्रम माई एक्सपिरियन्स चाहिँ अब एजेन्सी गरे हुन्छ नि वी ह्याड डिजाइनर्स अब
करियर नेपाल एटलिस्ट नेपालमा डिजाइनरको हिसाबमा करियर स्टार्ट गर्दाखेरि चाहिँ देयर आर फ्यु कम्पनीज वान वुल हायर ए फ्रिलान्सर अथवा नयाँ नयाँ सानो सानो एजेन्सिजहरू अनि जो कम्पनी छ स्टार्टअपहरू छ ग्रोइङ कम्पनी छ दे डोन्ट ह्याभ अ गाइडलाइन होइन सोध्न गयो भने थाहा नै छैन यु गाइज आर द एक्सपर्ट भन्छ एक्सप्लोर गर भन्छ यु मेक अ डिजाइन एन्ड दे ह्याभ अ डिफरेन्ट ओपिनियन टु इट अनि फेरि यस्तो हो गाइडलाइन पनि कतिसम्मको छ भने अब जस्तो मैले आफ्नै कन्सल्टिङ कम्पनी चलाउँदा गाइडलाइन के भन्दा लोगो पठाइदिन्छ कि लोगो इज एन एलिमेन्ट हुन्छ नि पिएनजी पनि हुँदैन पिएचडी पनि जेपेग फाइल पठाएर यही हो हाम्रो गाइडलाइन अब सो पहिला त वाट इज ब्रान्ड गाइडलाइन इट्सेल्फ थाहा भएको कम्पनी कतिवटा छ नेपालमा अनि सानो कम्पनी विच इज अ स्टार्टअपले फेरि इन्भेस्ट गर्नु ठिक हो कि होइन भन्दाखेरि चाहिँ इफ यु आस्क मी भनौँ न एज अ भनौँ न मार्केटिङ भनौँ न गाई हुज बिन वर्किङ फर 17 years चाहिन्छ नो म्याटर हाउ स्मल यु आर तिम्रो बेसिक ब्रान्ड गाइडलाइन चाहिँ 2 पेजको भए पनि हुनुपर्छ इट अन दिस पोइन्ट म एउटा एड गरिदिन्छु सो वेन आई वाज ब्याक देन वेन आई वाज डुइङ फ्रिल्यान्सिङहरू सो 1-2वटा ब्रान्डको हामीले पनि ब्रान्ड गाइडलाइन्सहरू बनाइदिन्थ्यौँ कि सो दे युज टु बी अ प्याकेजेसहरू सो कुनै पनि स्टार्टअपहरू छ भने चाहिँ इफ यु जस्ट निड अ लोगो अर लोगो एनिमेसन्सहरू मात्र चाहियो भने दिस इज द प्याकेज बट इफ यु एड हुन्छ नि ब्रान्ड गाइडलाइन प्रपर विथ मल्टिपल अप्सन्सहरू लाइक जस्तै कलर कोड्सहरू नै हामीले ड्रप गरिदिन्थ्यौँ र यो कलरसँग यो कलर म्याच हुन्छ योसँग यो फन्ट हुँदाखेरि यो टेक्स्ट राख्नु भनेर त्यो बुक बनाउँदाखेरि इट्स प्रोबब्ली धेरै पनि हुँदैन अघि भने जस्तो हजुरको 5 to 7 पेजेसहरूमा पनि भ्याउँथ्यो कि अब यस्तो भयो यो कुरा त it's a responsibility of the company that does it. Like gala nagala, that's a different thing. Mostly Nepal, to be very honest, garda. Second kura now, because we are talking from a designer perspective, right? So our advice ke huncha hola to those designers la यस्ता खाले क्वेशन्स चाहिँ गरे to understand the brand guidelines. So these are the questions that you need to ask to a brand मा चाहिँ के छ? You're right. त्यही त यसमा चाहिँ I think a junior designer ले आजकल प्रब्लम के छ भन्दा मैले आफूले हायर गर्दाखेरि फिल गरे डिजाइनरहरुसँग काम गर्दाखेरि either you are so fresh कि he just wants to design. उसलाई दुईटा कुरा आउँछ डिजाइन अनि अलिकति माथि पुगेपछि उसले बल्ल अर्गनाइजेसन सिक्छ कि म चाहिँ डिजाइनरको फर इक्जाम्पल युजिङ एआई अथवा फोटोसप है उसले आफ्नो फाइल कम्पोजिसन कसरी स्ट्याक गरेको छ म त्यसबाट जज गर्छु कि उसले फन्ट राखेको छ कि छैन कलर कोड्सहरू कसरी राखेको छ प्यान्डन नम्बर लेखिदिनु जस्तो इक्जाम्पल अझै भिजुलाइज गर्नलाई त्यो चाहिँ अब एपबाटै देखाउनु पर्छ होइन सो हजुरले भनेको जस्तो इक्जाम्पल डेटमा सन्डे अथवा मन्डे एक्जाम्पल दिएको मैले सो सन्डेमा चाहिँ यो डिजाइन मन्डेमा त्यो खाली चाहिँ अर्गनाइज हिसाबमा त्यो भित्रको फोल्डर एक्चुअल सफ्टवेयरमै के ए ओके द लेयर्सहरुलाई कसरी स्ट्याक गरेर ड्रप इन द लोगो 1 to 3 exclamation at the rate png हुनु भएन के सो इफ दे फाइनल डट लोगो सो लोगो भनेपछि हामीले यो लोगो भोलि गरी यो मैले प्याकेज बनाए ह्यान्डओभर गर्दाखेरि टु एनी जुनियर डिजाइनर जसुकैले भने ए यो लेयर लोगोको भनेपछि ठ्याक्क थाहा हुने गयो त्यो अर्गनाइज गर्ने अगेन द्याट कम्स ब्याक टु सेम थिङ के 10,000 आवर्स भइसकेको जो मान्छेले काम गरिरहेछ उसलाई थाहा हुन्छ कि प्रब्लम ए मैले नै आफ्नो फाइल भोलि गएर खोज्दाखेरि म आफै 10 मिनट स्पेन्ड गर्नु परिरहेछ भने probably if I have a proper set of हुन्छ नि एक्सपिरियन्स र गाइड्सहरू यसरी गर्नुपर्छ भनेर सो द्याट हेल्प्स उसलाई पनि एट द सेम टाइम जोसँग काम गर्छ उनीहरूलाई पनि एकदमै हेल्पफुल हुन्छ प्रशान्तले भनेकै कुरामा चाहिँ जस्ट नट जस्ट डिजाइनर्स एनी एस्पायरिङ पर्सन वान्ट्स टु वर्क पहिलो 2-3 वर्ष चाहिँ एउटा राम्रो सुपरभाइजर भयो भने इट हेल्प्स अ लट के होइन सो जस्तो यो कुरा चाहिँ मलाई त्यो म फर्स्ट एडमिन डेमा काम गर्दाखेरि जो हेड अफ क्रिएटिभ हुनुहुन्थ्यो उहाँले सिकाउनु भयो कि बाबु तिमीलाई नि इन्ट्रेस्ट रहेछ इभन द युआर इन क्लाइन्ट सर्भिस डिजाइन बनाउने ठुलो कुरा होइन तर तिम्रो लेयरिङ हेर न एउटा फोटो एकतिर छ अर्को फोटो अर्कोतिर छ कहीँ के ओभरल्याप गरेको पनि यस्तो छ कि त्यो माया लाग्दैछ सो यता काम गर तर यो पनि क्लिन गर्दै लिएर जाऊ हुन्छ नि भनेर द्याट इज द नम्बर 1 थिङ यु से टु अ एस्पायरिङ डिजाइनर अर्गनाइज गर अलिकति अनि ट्राई टु लर्न के फेरि अर्को हामी नेपालीको नराम्रो भयो भने पढ्नै खोज्दैन नि झन् क्रिएटिभ मान्छेलाई त पढाउनै हुन्न कि हुन्छ नि उनीहरूले त बुक पढ्यो भने त मलाई पाप लागेको जस्तो हुन्छ पढ्दा के प्रब्लम हुन्छ जस्तो ओलिभकीको त्यो के अरे त्यो एडभर्टाइजिङ भन्ने बुक पढ न हुन्छ क्रिएटिभ बुक्स त कति छ देयर सो मेनी थिङ्स टु लर्न नि तर आई थिंक वान अफ द बुक्स थाकेको बुक्स भन्नुभयो वान अफ द बुक्स द्याट रियली लभ इज त्यो छ नि त्यो किताब थिङ्क स्टिल लाइक एन आर्टिस्ट आई थिङ्क एभ्री डिजाइनर सुड रिड द्याट बिकज इट्स अ भेरी सर्ट थियो बट आई थिङ्क द्याट्स इम्पोर्टेन्ट सो एनिवेज जस्ट टु त्यो हिसाबमा चाहिँ आई थिङ्क विल टक लट अबाउट डिजाइनरको एस्पिरेसन हिसाबमा चाहिँ यताउता एउटा कुरा म अघिको पोइन्टमा आई थिङ्क वी मुभ टु डिफ्रेन्ट उसमा चाहिँ सो अघिको कर्पोरेटको कुराहरू कतिको इम्पोर्टेन्ट छ डिजाइनर्सहरूले बुझ्न र एक्चुअल उसको फ्रिडमको कुरा छ नि सो त्यसमा चाहिँ आई जस्ट से इट डिपेन्ड्स कुन हाइरार्कीमा छ भन्नेमा पनि फरक पर्छ सो इफ देयर इज अ भेरी जुनियर डिजाइनर जो भर्खरै आएको छ उसलाई विल जस्ट गिभ उसलाई फ्रिडम तिम्रो
कतिसम्म तिमीले निकाल्न सक्छौ क्रिएटिभिटी डिजाइन्समा निकाल विल नट यु बेला बेलामा कता कता काट्न मिल्छ भनेर गाइडलाइनमा लिएर आउँछौ एन्ड अफ द डे सम्म त त्यो त फरक परेन बट सिनियर डिजाइनरलाई गएर तिमी एकदमै तिमी जति क्रिएटिभ छ त्यो गरेर आफ्नो क्रिएटिभिटी ड्रप गरेर एउटा डिजाइन बनाऊ भने चाहिँ त्यसरी चाहिँ कम्प्लिकेट हुँदैन त्यो भाइलाई कन्फाइन गर्नुभन्दा खुला छोड्नुमा हामीलाई फाइदा छ कि बिकज हि कम्स अप विथ क्रिएटिभ आइडियाज द्याट वी कान्ट थिङ्क अफ इन हिज फ्रेस हिज हुन्छ नि माइन्ड गोज अल ओभर द प्लेस अब तर बिस्तारै आई नो इन द नेक्स्ट 6 months 1 year हिल कम इन टु द पोइन्ट कि दाइहरूलाई यस्तो चाहिने रहेछ प्रशान्त दाइले यो पठायो भने ठिक हुन्छ यो क्याप्सन यसरी जानुपर्छ अगाडि अगाडि दुई तिनवटा क्याप्सन त डर लाग्दै थियो नि इट कम्स ब्याक टु त्यही हजुरले अघि भने जस्तो सुपरभाइजरको हो कसरी बाउन्ड्री एनर्जीलाई उसलाई त्यो गर्छ राउन्ड पर्सन कुरा या डिरेक्ट गर्नु पर्यो त्यो द्याट्स मोर इम्पोर्टेन्ट डिजाइनमा पनि एभ्रिथिङ कम्स डाउन टु हामीलाई फर्स्टमा गाइड गर्नलाई त्यस्तो कोही थिएन एभ्रिथिङ आई डिड आफैले फोटोसप क्रास गर्यो कति वर्स्ट थिङ क्यान एनी अपकमिङ डिजाइनर्सहरू जो सिकिरहेछ गर्न खोजिरहेछ वर्स्ट थिङ क्यान ह्यापन इज सफ्टवेयर क्रास भइदिएला है बेस्ट सल्युसन आई प्रोभाइड इज अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर सक्यो बट द्याट सुड नट लिमिट तिम्रो भोलि गएर म फेरि यो गर्छु भनेर लिमिट गर्नु भएन कि किनभने ब्याक इन डेज वेन आई वाज डुइङ फोटोसप युट्युब ट्युटोरियल्सहरू केही थिएन त्यसो गएर कतै थाहा हुन्थेन माई मम युज टु कति वर्ष भयो है युट्युबै नभएको बेला 17 वर्ष अगाडि आई वाज इन 4-5 क्लास वेन माई मम युज टु गो कम्प्युटर इन्स्टिट्युटमा सिक्न म स्कुलबाट ब्याग बोकेर ममले हेर्न मात्र जान्थेँ आई युज टु अब्जर्भ अनि घर आएर ममले प्र्याक्टिस गर्न कम्प्युटर किन्दाखेरि चाहिँ आई गट हुन्छ नि लकी इनफ सानो उमेरमा पाउनलाई सो घरमा बसेर यति एभ्री फाइलमा गएर न्यू थिच्यो भने के हुन्छ फाइलमा गएर ओपन थिच्यो भने के हुन्छ ओपनमा गएर फाइल क्लिक गरेर ओपन गऱ्यो भने के हुन्छ अनि एक्सटेन्सन्सहरू सबै बाई हार्ट कन्ट गर्थेँ कि सो .png भनेको ट्रान्सपेरेन्सी हुने हो त्यतिखेर आफैले सो ओभर टाइम चाहिँ त्यसरी हुँदै आयो अहिले इट्स मोर इम्पोर्टेन्ट जो छन् उनीहरूलाई त यत्तिकै कुरा भरमा आफ्नो सर्कल भरमा थाहा भइरहेको हुन्छ बट ह्याभिङ अ सुपरभाइजर टु एक्चुली टेल यु वाइ इट वर्क्स र कर्पोरेटमा वाइ दिज थिङ्स आर इम्पोर्टेन्ट त्यो चाहिँ एकदमै जरुरी रहेछ कि अघि उहाँले भने जस्तो सुपरभाइजर जसले डिरेक्सन देखाउँछ डिरेक्सन इज वान पार्ट अफ द एन्टायर जर्नी बट एट द सेम टाइम गिभिङ उसको एक्सपिरियन्स अरूलाई लाइक लर्निङ फेजमा पनि द्याट्स भेरी मच इम्पोर्टेन्ट डिजाइनमा चाहिँ एटलिस्ट ओके सो आई थिङ्क अब यो कुरामा जस्तै पहिला पनि काम गर्दाखेरि चाहिँ द बिगेस्ट प्रब्लम होइन बिट्विन एन एजेन्सी अथवा डिजाइनर अथवा एजेन्सी एन्ड अ क्लाइन्ट इज कि आई गो एन्ड पिच टु द क्लाइन्ट मलाई भन्यो यो छ है दिस इज माई आइडिया एसेट्रा लाइक हुन्छ नि आई पिच इट मेरो आइडिया यो पिच इट डन अब वेन आई गो ब्याक टु अफिस एन्ड से कि ल यो कुरा भएको छ विथ द क्लाइन्ट सो यस्तो खाले डिजाइन एक्सप्लेन गरिरहेको छ भनेसम्म एन्ड मोस्ट अफ टाइम देयर इज अ ग्याप के होइन देयर इज अ ग्याप राइट कि जुन त्यो रिक्वायरमेन्ट छ र त्यो डेलिभरी भइरहेको छैन नि त राइट होइन सो हाउ त्यो डिजाइनरले चाहिँ हाउ डु लाइक कसरी चाहिँ गर्ने सो यसमा चाहिँ हामीले ब्रिफिङ भन्छ कि एन्ड नट एभ्रीबडी इज गुड एट कम्युनिकेसन एन्ड कम्युनिकेसन इट सेल्फ इज अ भेरी गाह्रो कुरा है अगेन सिस्टमको कुरा आउँछ कि ब्रिफ लिँदाखेरि क्लाइन्टलाई के क्वेसन सोध्ने इज भेरी इम्पोर्टेन्ट हाउ डु टेक अ ब्रिफ होइन तिमीलाई पो क्रिएटिभ मान्छे हो तिमीलाई थाहा होला सो हामीले ब्रिफ लिँदाखेरि नै यस्तो सिस्टम बनाउनु पऱ्यो सो द्याट वाट एभर वी रिक्वायर टु थिङ्क हुन्छ नि इमेज के हो त्योभित्र के जान्छ टेक्स्ट के राख्छौँ पहिले एउटा भनौँ फ्रेम सोचेर काम गरेर त्यो ब्रिफमा रेडी हुनु पर्यो सो द्याट द क्लाइन्ट टेल्स एभ्रिथिङ Is there a format to it? Is there a good format to it? There is a format, but that can be improved every single time. No, of course. But someone who's starting, so at least for first few months, follow this format. So is there a format to it? हाम्रो एजेन्सी ब्रिफिङ भन्ने टेम्प्लेटै हुन्छ Okay. त्यो मजाले भेटिन्छ अनि हरेक एजेन्सीले अलिकति ट्विक गर्छ सो एक्सपिरियन्स बेसिसमा सो यो प्रोजेक्टमा वी ल्याक्ड यो सोध्न हामीले भ्याएनौँ सो नेक्स्ट क्लाइन्टलाई चाहिँ यो सोध्छौँ है फर इक्जाम्पल जस्तै ऱ्यान्डमली कलर कुन हो भनेर कलर कोड एक्ज्याक्टली हामीले माग्दैनौँ धेरै जस्तो टाइम यतिकै फर्स्ट लेभल कन्भर्सेसन हुँदाखेरि सो इफ यु जस्ट एड त्यो नेक्स्ट टाइम तपाईँको कलर कोड पनि एकचोटि मलाई पठाइदिनु है सो द्याट विल हेल्प हामीलाई डिजाइनलाई हुन्छ नि एक्ज्याक्ट ब्रान्ड जस्तो छ हामीले त्यसरी रिफ्लेक्ट गर्नलाई सजिलो हुन्छ नि यो कन्भर्सेसन पहिलाको क्लाइन्टसँग भएको थिएन सो त्यही भएर हाम्रो अरेन्ज कलरको डिजाइन रातो भएर निस्क्यो भनेर त्यो कन्भर्सेसनहरू त्यो मिस्टेक्सहरू पनि हुँदैन कि सो लेट्स जस्ट से त्यही अघिको रिक्वायरमेन्ट र डेलिभरीमा जुन डिफरेन्स अर ग्याप भएको थियो नि सेम थिङ अरेन्ज कलरलाई रातो निस्क्यो जस्ट बिकज वी डि नट ह्याड कलर कोड भनेर र यसले फेरि फिडब्याक दिन नि कहाँ हेल्प हुन्छ भने 99% अफ द टाइम क्लाइन्टले चाहिँ मन परेन होइन यो चित्त बुझेन होइन देन यु हेभ टु बी एबल टु आस्क के चित्त बुझेन सर के राम्रो लागेन अनि
त्यो थर्ड मिटिङसम्ममा वी विल नो कि क्लायन्टको एक्सपेक्टेसन चाहिँ यो रहेछ होइन समबडी इज अब्सेस्ड विथ वान कलर समबडी इज अब्सेस्ड विथ वान लोगो ठुलो बनाउनु पर्यो त्यो त स्ट्यान्डर्ड लाइन भयो त्यो त ब्रान्डमा त्यो अब आई डोन्ट नो वेयर लोगो मिलेन अलिकति लेफ्ट अलिकति लेफ्ट र म अहिले चाहिँ सिकेको डिजाइनर पछाडि बसेर कचकच गर्नु चाहिँ नो डिजाइनर लाइक्स इट एक्ज्याक्टली सो उसलाई ब्रिफ गरिदिने हो त्यो अगाडि बसेर फोटो सबै समातेर हुन्छ नि माउसमा यसलाई यता सारिदिनु उसलाई उता सारिदिनु गरिदिनु एक्ज्याक्टली आइएम स्योर यु वुड अग्री नो आई हेभ नट कम अक्रस एनी डिजाइनर हु इन्जोइज द्याट के Plus, my experience wise, every single creative person, or just when I say creative, it's more like the multimedia umbrella ko mancheharu. So even videographers or designers haru pani. So any person I've met अहिले सम्म life ma, सबैजनाको different attitude हुन्छ के. If you work with any designers or if you work with any videographers, मलाई काम मन लागेको काम म दामी तरिकाले गर्छु म रातभरि नसुतेर दामी डिलिभर गर्छु मलाई मन छैन म छुँदै छुँदैन म दिगै गर्दिनँ खानु हुन्छ कि त्यसमा प्राइस डज नट म्याटर उसलाई काम डज नट म्याटर पिआर पाउँछ डज नट म्याटर त्यो एउटा छुट्टै खालको एटिट्युड हुन्छ कि अनि अब यु क्यान इमेजिन मी ह्याभिङ 24 अफ देम एक्ज्याक्ट इट्स अ बिग इगो म्यानेज गर्नु इज अ बिग प्रब्लम सो अब यिनीहरूमा चाहिँ कस्तो छ भनेपछि सेम टकिङ अबाउट त्यो अहिलेको कुरा डिजाइनर्सहरूलाई चाहिँ त्यो गन पोइन्टमा राखेर काम गरे जस्तो फिल हुन्छ कि जस्ट बिकज अफ द्याट एटिट्युड वाट दे हेभ मसँग क्रिएटिभिटी छ यु सुड नट बी द वान पुटिङ गन यसरी अनि मलाई यसरी काम गराउनु अर प्रब्लम गन इज नट एक्चुअल द वर्ड होइन सो जस्ट टेकिङ माउस यसलाई यसरी गर भन्नु कुराहरू सो फर्स्ट लेभलमा वाट आई वुड रेकमेन्ड अरू हुन्छ नि सजेस्ट इज सानो बेसिक लेभलको रेस्पेक्ट पनि is what anybody deserves. Yeah, definitely. So for example, if I don't have idea of how the entire partnership works, so assume basis ma pani I should have one level of respect. मलाई जति थाहा छ फाइन त्यही अघि मैले भने नि I had no idea अरूले स्पोन्सर पनि को लागि गर्न मिल्छ बट I should have respect त्यसको पनि के इभन दो मलाई डिटेल्सहरू थाहा छैन जति कुरा थाहा छ त्यो छँदैछ थाहा नभएको कुराको पनि रेस्पेक्ट गरिदियो भने चाहिँ अब मलाई थाहा छ फोटोसपबाट तिमीले यो गरिदिइहाल्न मिलिहाल्छ नि जेपेकलाई पिएनजी गरिदेऊ न भन्ने कुराहरू अब दे डोन्ट केयर एकदमै पिक्सलेटेड आउँछ कि एजेसहरू लोगो क्वालिटी बिग्रिन्छ कि त्यस्तो कुराहरू चाहिँ इफ एज अ कर्पोरेट बेसिसमा इभन मैले कसैलाई हायर गर्दा पनि यति कुरा के थाहा हुनु पर्यो भने चाहिँ जस्ट बिकज आइ एम हायरिङ दिस पर्सन सो एटलिस्ट मलाई एउटा लेभल अफ के ट्रस्ट हुनु पर्यो उसलाई यो कुराहरू थाहा हुन्छ सो त्यो बेसिसमा चाहिँ उसलाई जज गरिराख्नु पर्छ सिकाइराख्नु फर एक्जाम्पल त्यो यु गाइस से होइन जस्तै दराजमा कोही डिजाइनर वान्ट्स टु कम इन एन्ड त्यो हाउ वुड यु जज देम हाम्रो त फङ्सनल टेस्ट नै छ सो हाम्रो इन्टरनली जुन अफ क्याम्पेनहरू जुन एउटा हुन्छ नि स्यान्ड बक्स जस्तो एउटा डिजाइन्सहरू हुन्छ भिडियो प्रोजेक्ट्सहरू हुन्छ त्यो भिडियो प्रोजेक्ट उनीहरूलाई क्वेसन्सहरू दिन्छौँ क्रिएट 60 सेकेन्ड भिडियोजहरू हुन्छ नि क्रिएट अ सोसियल मिडिया टेम्प्लेट डिजाइन फर दराज रिप्रेजेन्टिङ यस्तो कुरा अनि दिज आर द एसकेयुज और दिज आर द पिएनजीजहरू भने एसकेयुज भनेको एसकेयुज इज बेसिकली हाम्रो युनिट सो द प्रोडक्ट सो त्यो हाम्रो पिएनजीजहरू दिन्छ किनभने हामी सिन्स इ कमर्स हो मोस्ट अफ द हाम्रो कमर्सियल जुन डिजाइन्सहरू जान्छ सो SKU based नै So okay, you said एकदमै functional हिसाबमा as a brand guy, as a marketing guy, how would you judge a designer? Like, look, okay, this is the first thing is like I want to see how organized he is. त्यो चाहिँ एक्सपिरियन्सबाट आयो नि हैन तर यङ गाईको चाहिँ मैले देखेको टु थिङ्स एउटा उसको फङ्सनालिटीको कुरा आइहाल्यो उसले कस्तो डिजाइन बनाउँछ गर्छ र अलिकति ग्लिम्स इन्टु हिज पास्ट वर्क फेरि एउटा नेपालको नराम्रो बानी अथवा गाह्रो काम के छ भने ब्रान्डले गर्ने काम एजेन्सीले गर्छ एजेन्सीमा पनि ग्रुप अफ डिजाइनर्स हुन्छ एउटै क्याम्पेनमा मल्टिपल डिजाइनर युज हुन्छ कि उसले आफ्नो पोर्टफोलियोमा हालिदिन्छ कि हुँदैन काम गरे हुन्छ अर्कोले उसले अड्याप्ट गरे हुन्छ तर देखाउँछ सो म चाहिँ आई बिलिभ इन एक्चुअल इन्टर्नसिप भनेको एक हप्ता आऊ भाउ काम गर मेरो पहिला एक्सपिरियन्समा चाहिँ भनेर आई हायर्ड समबडी अनि त्यो जो सेकेन्ड मान्छेसँग छ उसलाई सोध्ने कि त्यो दुईवटा दिनलाई सँगै राख्दाखेरि उसले त दिनका दिन सँगै काम दराजमा कसरी गर्ने भन्ने त्यो कुरा के सो दराजमा त्यही त कम ब्याक टु दराज हुन्छ हाउ डु जज कि दिस इज अ गुड पर्सन टु हुन्छ बी पार्ट अफ टिम प्रोबेसन छ प्रोबेसन पिरियडमा यु सी हाउ ही or she is functioning यता लाइन म्यानेजर बेसिकली इट्स हिज और हर रेस्पोन्सिबिलिटी उसको टिममा उसको सबै कुरा फङ्सनली मिट भइरहेछ कि छैन भन्ने कुरा किन यो डिजाइनिङको हिसाबमा चाहिँ जस्ट टु त्यो हिसाबमा जस्तै अब डिजाइनर्स अथवा डिजाइन्स एन्ड ब्रान्ड्स आर सो इम्पोर्टेन्ट नि त दे आर इन्टिग्रेटेड राइट सो त्यो ब्रान्ड त्यो हाउ डु वी कनेक्ट द्याट भनेको जस्तै ओके यो डिजाइन चाहिँ
how would you rate the importance of design in a brand? Very nicely said. यो चाहिँ अब तिमी कति इन्गेज भएर काम गर्छौ भर पर्छ के एज अ ब्रान्ड म्यानेजर और हुन्छ नि ब्रान्डको कस्टोडियन माई वर्क इज टु लुक एट द भिजन दराज आफ्टर 10 years 5 years यो कुरा चाहिँ आई वान्ट टु कम्युनिकेट टु माई पिपल और माई अडियन्स र उहाँको माइन्डमा त्यो ब्रान्डको पोजिसनिङ चाहिँ मलाई यस्तो क्रिएट गर्नु पर्यो ब्रान्ड पोजिसनिङ भन्छ अब आई डोन्ट थिङ्क आई निड टु एक्सप्लेन वाट द्याट इज है सो एनिवेज हैन सो त्यसको लागि कम्युनिकेसनको डिटेल निकाल्ने मेरो काम हो त्यसलाई क्रिएटिभली पस्किने काम डिजाइनरको हो सो कम्युनिकेसन भने कस्तो सो फर एक्जाम्पल से दराज वान्ट्स टु कम्युनिकेट आज कि वी आर द मोस्ट असर्टमेन्ट भएको कम्पनी किनौँ सबै दराजमा धेरै सामान अहिले हाम्रो ट्यागलाइन नै किनौँ सबै दराजमा अब यो 1-2 वर्षसम्म हामी त्यो कन्सिस्टेन्टली त्यो कुरालाई फुक्छौँ बोल्छौँ तर त्यसलाई क्रिएटिभली पस्किने उसको काम हो कि मेरो काम इज किनौँ सबै दराजमा आउनु पर्यो भिजन चाहिँ कम्युनिकेट हुनु पर्यो हाम्रो डिजाइनिङको डेफिनेसन नै त्यही छ कि सो हाम्रो डिजाइनिङको डेफिनेसन कस्तो हुन्छ भने चाहिँ एनी पिस अफ इन्फर्मेसन और डिटेल्स द्याट यु कन्भे युजिङ देयर आर 5 पिलर्सहरू सो टेक्स्ट ग्राफिक्स शेप्स अनि कलर्स अनि ब्यालेन्सिङ देम So these are the pillars of design. I think most of the जो experienced designer हुनुहुन्छ they will understand this. But all of these things म पहिला text पनि हाल्छु, shape पनि हाल्छु. If you see any designs which is एकदमै aesthetically pleasing or that yields यो information राम्ररी बुझिरहेछ नि यो सबै element हुन्छ है त्यसमा. So text हुन्छ definitely, shapes हुन्छ just to make it अलिकति abstract designings है, colors हुन्छ definitely है, अनि त्यसपछि उसको शेप्स टेक्स्ट अनि इमेजेसहरू जस्ट इन केस कुनै इमेजेसहरू राख्नु पर्यो अनि मोस्ट इम्पोर्टेन्ट इज ब्यालेन्सिङ अगेन कम्स फ्रम एक्सपिरियन्स र कसरी यसलाई प्रपरली कम्पोजिसन गरेर राख्छ सो द्याट्स इम्पोर्टेन्ट अनि यो सबै कुराहरू पिलर डेफिनेसनमै छ यो सबै मेरो स्किल्स हो यो स्किल गरेर म के गर्छु अब एउटा सेट अफ हुन्छ नि स्पेसिफिक पिस अफ इन्फर्मेसनलाई चाहिँ म भिजुअली रिप्रेजेन्ट गरिदिन्छु क्या इट्स जस्ट लाइक राइटिङ अ लेटर मसँग माइन्डमा छ म लेटर युजिङ जस्ट वान पिलर टेक्स्टमा लेखेर म इन्फर्मेसन हजुरलाई बुझाउँछु भने जस्तो हो कि सो एनी डिजाइन्सहरूमा चाहिँ जस्ट कन्भे मात्र गर्नुपर्ने इन्फर्मेसनलाई म चाहिँ दराजमा 80% छुट भइरहेछ द्याट इन्फर्मेसन कम्स फ्रम ब्रान्ड साइड अर हुन्छ नि एनीबडी सबै दराजबाट ओभरअल आयो अब डिजाइनर्सहरूको माइन्डमा चाहिँ के हुन्छ यो 80%लाई चाहिँ म यो पिलर्सहरू युज गरेर कसरी अडियन्ससँग यही इन्फर्मेसनलाई पास अन गरौँ पहिला हाम्रो त्यो माइकमा टेम्पोहरूमा भन्दै हिँड्थ्यो नि द्याट्स वान वे अफ कम्युनिकेसन अब भिजुअली गर्दाखेरि चाहिँ दिज एलिमेन्ट्स हेल्प्स के सो द्याट्स द ओभरअल डेफिनेसन नै त्यही छ कन्भेइङ अ मेसेज युजिङ दिज एलिमेन्ट्सहरू द्याट्स डिजाइनिङ ओके आई थिङ्क जस्ट टु त्यो कुरामा चाहिँ समराइज एभ्रिथिङ एल्स जुन हाम्रो कुरा भयो सो इफ यु हुन्छ नि इफ यु गाइज वर टु गिभ वान स्किल द्याट अ डिजाइनर सुड ह्याभ त्यो एउटा वान बुक मुभी artist that one should follow to become a good designer orko anything that one designer should not do so just summarize one thing one skill or technology or an app that one should learn one book movie person you should follow or one thing that a designer should never do or should not do. Avoid so yeah please Pratik okay पहिला चाहिँ skill that he or she is like must skill चाहिँ के होला a designer should have I think अब केमा इन्ट्रेस्ट छ किनभने उसलाई अब मुभी मेकिङमा छ भने मेबी प्रिमियर प्रो होला बिकज द्याट्स मलाई चाहिँ हुन्छ नि थाहा भएको स्ट्याटिक डिजाइन प्रब्लली फोटोसपै हो फर्स्टमा त फोटो नै एडिट गर्न नआएसम्म हुन्छ नि देयर इज नो पोइन्ट इन क्रिएटिङ न्यू थिङ्स सो एटलिस्ट अहिलेसम्मको फ्रम द एप साइज द्याट आई नो अब अहिले त के नयाँ एप आइसक्यो विच आई डोन्ट इभन नो सो म आफू डिजाइनर नभए भएर चाहिँ प्रब्लली द्याट इज वेयर आई वुड ड्र द लाइन बुक चाहिँ मलाई एकदमै डिजाइनमा इन्सपायर गरेको चाहिँ इज प्यान्डामोनियम अहिले त रिसेन्ट बुक द्याट आई रेड भएर होला होइन बाई पियुष पाण्डे सो हाउ ही थट एज अ क्रिएटिभ डिरेक्टर फर अल वी इन्डिया एन्ड अल दोज एड्स द्याट आई ग्रो अप विथ 90s मा मलाई जति पनि जुन एड मन पर्थ्यो त्यही मोरल बनाएर चाहिँ सबै फेभिकलहरू त्यो सबै छ फेभिकल क्याडबेरी लाइक दोज एड्स द्याट आई ग्रो अप विथ हुँदा आइपिएल हुन्छ नि अब क्रिकेटमा आइपिएल कन्सेप्टै मोरल बनाएर चाहिँ कि सो इट वाज भेरी इन्सपायरिङ फर मेबी रिसेन्ट बुक भएर द्याट केम टु माई हेड नट टु डु चाहिँ वुड बी लाइक स्टप थिङ्किङ लाइक कन्फाइन गरेर म सक्दिनँ म गिभ अप गर्छु किनभने बेस्ट पार्ट अबाउट अहिलेको वर्ल्ड इज इभन इफ युआर स्टार्टिङ समथिङ डिफ्रेन्ट
It could be you could be studying, say, sociology. You can still be a designer. Okay? Yeah, तिम्रो definitely. creative angle लाई त confine गर्नु पर्दैन नि Yeah, makes त. sense. So Yeah. wherever you are, thinking it should not stop. So be creative with whatever you do. हाम्रो टिममा माइक्रोबायोलोजी पढेको मान्छे अहिले एडिटर छ Exactly. ए हो नाइस को सुमी ए हो माइक्रोबायोलोजी माइक्रोबायोलोजी बायोलोजी पढायो माइक्रोबायोलोजी पढेर अनि त्यसपछि हाम्रो But does that help? एउटा हुन्छ नि एउटा स्किल एउटा त्यो माइन्डसेट लिसामा because having a different background does that help in any other creative I'm way? pretty sure उसलाई थाहा नभइकन खोज्छ होला vision के. is what you need के like if you have a vision you know how to deliver it execute गर्न सक्छ भनेपछि that's the ultimate thing you need. Microbiology, interesting. Yeah, please. So मेरो साइडबाट चाहिँ it will more come as a designer perspective बाट र experience पनि the more you do it अनि आफै थाहा हुँदै जान्छ कि मसल मेमोरी जस्तो. सुन्नु तर स्किलमा चाहिँ what skill is required? So that is the skill के. So if you हुन्छ नि लेट्स जस्ट से मलाई मोनालिसाको पेन्टिङ मलाई एकदमै बनाउनु मन छ. So every day म रिक्रिएट मात्र गर्दै बस्ने के. फर्स्टमा स्किल छैन भने मलाई दराजको डिजाइन मनपर्छ भने चाहिँ म दराजको डिजाइनलाई एभ्री डे बनाउन ट्राई गर्छु है. एट सम पोइन्ट कसैले भन्नै पर्दैन ए लाइन स्पेसिङदेखि मार्जिनदेखि सबै चिज मसल मेमोरी भएर आउँछ. सेम थिङ कम्स विथ डिजाइनिङ पनि इट्स एन आर्ट. मैले गर्दा गर्दा नै थाहा हुन्छ यो फन्ट यो डिजाइनमा पर्फेक्ट देख्छ भनेर कुरा कसैले सिकाइराख्नु परेन कि. इट कम्स विथ एक्सपिरियन्स. सो फर्स्टमा चाहिँ माई रेकमेन्डेसन वुड बी इट्स नट टेक्निकली स्किल बट रिक्रिएट मात्र गर्ने के. अरूको डिजाइन्सहरू हेर्ने रिक्रिएट मात्र गर्ने. द्याट्स द बेसिक यु क्यान डु. Makes sense. अनि सेम नम्बर 2 इज probably get in touch with more people who is हुन्छ नि similar. Any one particular person अब हुन्छ नि anything that one. Probably me. Prashant. You can follow me on Instagram. So anyone जो पनि चिनिरहेको छ or हुन्छ नि someone who we call दाइ जसले उ गरिदिन्छ भनेर just to know एक कसरी हुन्छ भनेर even though उसले स्पुन फिड नगरे पनि अनि नेभर स्टप हुन्छ नि अघि उहाँले भने जस्तो गिभ अप गर्नु भएन. ट्युटोरियल्सहरू वुड बी द बेस्ट थिङ. थर्ड वाला not do should should not is I think the most important is the अघि मैले भने जस्तो हिकअप्सहरू आयो भने त्यो स्टप ब्यारियर आफ्नो क्रिएटिभिटीलाई चाहिँ स्टप गर्नु भएन. मलाई भिजन छ म आज यो बनाउँछु भनेर भन्यो भएन आज त भएन भनेर भोलि पनि ट्राई नगर्नु इज द बिगेस्ट डोन्ट डु. अनि फङ्सनली नै गर्नु प्रब्लम इज आई गेस try experiment not trying multiple softwares ke. not trying so you're not the focus garchu. No, exactly. Something you can do paintbrush ma you don't have to go Photoshop ma ke. Makes sense. For example your sano text ma ta राख्नु छ doesn't require printing, does not require anywhere, it goes on एकदमै सानो खालको त्यो Ashton मा जान्छ pixelated देखिन्छ भनेपछि you don't have to go अनि अरु र try leveraging multiple उहरु. That makes sense. Efficiently Sam. Efficiently makes sense. They don't do it. अहिले एउटा कुरा ठ्याक्कै एड गर्नु मलाई मैले अर्को जज गर्ने डिजाइनरलाई चाहिँ त्यो आरजीबी र सिएमवाई के प्रिन्ट फाइल भने के र नबुझ्ने मान्छे चाहिँ म सिद्धो के मेरो लागि चाहिँ त्यो मान्छेले केही गरी खाँदैन हुन्छ नि भने ही हेज टु लर्न द्याट के लाइक प्रिन्टमा चाहिँ कुन जान्छ नो व्हाट इज द पर्पस अफ योर डिजाइन नसोध्ने मान्छे चाहिँ क्यानट बी अ डिजाइनर के. आई हेभ मेट फ्यु डिजाइनर्स लाइक फर द सेक अफ डुइङ डिजाइन के. इट कम्स डाउन टु द ब्रिफिङको लागि ब्रिफिङको एक्सपेक्टेसन्स के छ भनेर कुरा चाहिँ खोलाउन सक्नु पर्यो के. सो जति म स्पुन फेड हुन्छ भनेर चाहिँ एक्सपेक्ट गर्नु भएन. घरे कुरामा क्वेसन सोध्नु पर्यो. किन डिजाइन बनाउने भने बनाइदियो तर किन यो बाई योको डिजाइन केमा जान्छ त इट्स गोइङ अन. डिजाइनर्स ल्याक भेरी यो कम्युनिकेसनमा चाहिँ एकदमै दे भेरी इन्ट्रोभर्टेड अनि त्यो इट इज विदिन के. एक्स्ट्रोभर्टेड डिजाइनर्स मैले एकदम कम भेटेँ. टिम अफ 24 people 20 people are introvert के. किन त्यो जस्ट क्युरियस बिकज आई नो क्रिएटिभ कम्स विथ त्यो अलिकति ब्याड वर्ड हो तर अलि एकोरै हुन्छ नि त हाम्रो चाहिँ डिजाइन्सहरू लाइक आफ्नो फोकस काम गरेर हुन्छ नट द्याट तर पावर कम्स विथ बिग रेस्पोन्सिबिलिटिज. सो आई थिङ्क यतिमै एन्ड गरौँ फर नाउ. आई डिडन्ट हियर योर 3 थिङ्स लाइक तिम्रो पनि त होला नि 3 थिङ्स. योर एक्सपिरियन्स वर्किङ विथ डिजाइनर्सहरूमा चाहिँ सिम्पल एउटा क्वेसन स्टोरीटेलर्सको लोगो बनाउँदाखेरि चाहिँ त्यो ब्याक एन्ड फोर्थ हुँदाखेरि चाहिँ त्यो एक्सपिरियन्समा कति थियो ब्याक एन्ड फोर्थ त कति नै थियो. फेरि हाम्रो बानी के छ भने चाहिँ अर्को 3टा अप्सन देऊ न एकदम होइन लोगो एउटा भयो अर्को 3टा अप्सन देऊ न. त्यो आई नो इट्स भेरी अनफेयर टु आस्क बट इन्स्टिङ छ. एनिवेज कम ब्याक टु त्यसमा चाहिँ अ स्किल वान थिङ द्याट आई वुड से इज कि मेरो लाइफ पर्सनली इज द कम्युनिकेसनवाला पार्टमा चाहिँ. सो वान स्किल द्याट आई रियली टु एनी वान होइन क्लासमा पनि यहाँ पढाउँदाखेरि इट हेल्प्स
जस्तै 3टा स्किल भन्छ नि, एउटा टेक्निकल स्किल्स, एउटा ह्युमन स्किल्स, एउटा कन्सेप्चुअल स्किल्स. सो कन्सेप्चुअल इज द भिजन, कम्पनी कसरी रन गर्ने, टेक्निकल इज त्यही हुन्छ नि, हाउ टु एक्सेल कसो लाउने, त्यो ह्युमन स्किल्स क्या, विच इज रिक्वायर्ड इन बोथ टप एन्ड द बटम म्यानेजमेन्टलाई क्या. सो द्याट इज हाउ डु यु कम्युनिकेट विथ द पिपल हुन्छ नि, त्यो एम्पथी छ कि छैन, हाउ डु आर रेस्पेक्टिङ द टिम अर नट होइन. सो त्यो वान, त्यो स्किल इज भेरी इम्पोर्टेन्ट. बुक अहिले भने जस्तै स्टिल लाइक एन आर्टिस्ट होइन, इट इज नट नेसेसरी एभ्री डे यु हेभ टु क्रिएट फ्रम द जिरो. 10वटामा 2टा डिजाइनमा चाहिँ यु क्रिएट समथिङ न्यू, द्याट इज लाइक इनफ. 8वटा बरु खतरा बनाइदियो, 2टा बरु नयाँ बनाइदियो, तर डोन्ट, आई थिङ्क त्यो प्रेसर लिनु भएन. बोर्न, द बेस्ट पार्ट अबाउट बिङ बोर्न इन अ कन्ट्री लाइक नेपाल, विथ लाइक थर्ड वर्ल्ड कन्ट्री जुनमा केही छैन, बाहिर वर्ल्डमा कोही भइसक्यो कि भइसक्यो खालि सोच्नु मात्र, खोज्नु मात्र पऱ्यो कि. एन्ड इट्स ओके क्या त्यो गर्नु. एब्सोल्युटली, एज लङ एज यु डु इट क्रिएटिभली यु क्यान स्टिल. ओके, एन्ड थर्ड द लास्ट वान चाहिँ द्याट सुड नट डु इज मेरो लागि यो काम होइन भन्ने हिसाबमा चाहिँ आई सिन अ लट त्यो एटिट्युड होइन. अनि फेरि आई थिङ्क त्यो कुरामा चाहिँ आई थिङ्क दराजको ब्युटी हो, लाइक मैले मेरो ब्रिफ स्टिन हियर, वान एटिट्युड राम्रो नभए मान्छे यहाँ टिक्दै टिक्दैन. त्यो यहाँ एभ्रिबडी सो कनेक्टेड, यहाँ टिक्दै टिक्दैन होइन. अनि जुन लास्ट पोइन्ट तिमीले भन्यो नि, त्यो मेरो काम होइन, त्यो मान्छे पनि सम ओभर द अदर हिल बी आइसोलेटेड समवेयर. यहाँ चाहिँ भनौँ न, यु एन्ड अप डुइङ 15 थिङ्स, इफ यु डोन्ट इन्जोय इट यु जस्ट डु इट. त्यो काम हो कि सस्टेनेबल होइन कुनै पोइन्टमा आएर. त्यो मान्छे, द रिजन सी all of like 3 of us at some point we started our own company and look at us right now, we are working in a orco company money. So at the same time what we realized is this is sustainable, right? What we are doing right, right. So त्यो एटिट्युड एउटा one point मा ब्रेक गर्नु नि. म पनि फ्रिल्यान्सिङबाट पनि आउँदाखेरि चाहिँ म त कामै गर्दिनँ, म त फ्रिल्यान्सिङ मात्र गर्छु, फ्रिल्यान्सिङमा धेरै पैसा छ भने त्यही मेन्टालिटीमा बसिरहेको भए चाहिँ प्रब्ली आई वुड नट बी हेड अफ डिजाइन स्टुडियो अहिलेलाई. म त्यो मेन्टालिटी चाहिँ एउटा सम पोइन्टमा गएर इच डिजाइनर्स अर इच हुन्छ नि जो पनि क्रिएटिभ फिल्डमा छ सबैले ब्रेक गर्नै पर्छ. और दे निड टु एक्सेप्ट द रियालिटी. इफ सस्टेन हुनु छ भने चाहिँ यसरी हुँदैन. इफ यु निड टु हुन्छ नि डिपेन्डेन्सिज हुन्छ, फ्यामिलीज हुन्छ. सो त्यो भयो भने चाहिँ अलिकति एटिट्युड चाहिँ अलिकति उ गर्नै पर्छ. अलराइट, आई थिङ्क थ्याङ्क यू सो मच. Thank you for initiating this. Yeah, bringing out all the good talk, guys. Good talk. Hopefully, value add हुन्छ होला to our listeners, to our especially designers हरू. Sure, definitely. All right. Yeah, thank you so much. Thank you so much. ल.